साथीहरु तपाईहरु थुप्रैले टिकटक चलाउनुहुन्छ र कतिपयले त भिडियो बनाएर पनि हाल्नुहुन्छ होला र टिकटकको क्रेज नेपालमा कति धेरै छ हजुरलाई थाहा छदै छ। हामीले टिकटकमा भिडियो हाल्दा त्यसको क्वालिटी घट्ने र जस्तो हाई क्वालिटीमा हामीले भिडियो सुट गरेका हुन्छौं तर जब अपलोड गर्छौं तब त्यसको क्वालिटी एकदमै लो भएर जान्छ र त्यसमा भ्युजहरु पनि निकै कम आउने गरेको हुन्छ। हो आजको यस भिडियोमा तपाईले आफ्नो मोबाइलबाट जस्तो सुकै हाई क्वालिटी भिडियो टिकटकमा कसरी अपलोड गर्ने र साथै टिकटकका एकदमै महत्त्वपूर्ण सेटिङहरु बताउने छु। जसलाई यो बारेमा जानकारी छैन तिनीहरुको लागि आजको यस भिडियो एकदमै हेल्पफुल हुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। हो त्यसको लागि सबभन्दा पहिले तपाई आफ्नो टिकटक अकाउन्ट खोल्नु होला र आफ्नो आईडी तपाईले लगइन गर्नुपर्ने हुन्छ। आफ्नो आईडी लगइन गर्नु होला। जस्तै कि यहाँ मेरो आईडी यहाँ लगइन भइसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ तपाई प्लसको आइकन देखिएको छ यसमा जानु होला र तपाईको भिडियो रेकर्ड भइसकेको छ या सुट भइसकेको छ भने त्यहाँ दिएको आफ्नो यहाँ भिडियोजमा गएर आफ्नो भिडियो छान्नु होला है। मेरो यहाँ भिडियो रेकर्ड भइसकेको छ म यो भिडियो एउटा छाने आफ्नो र यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ थुप्रै अप्सन तपाईलाई देखिएको हुन्छ। जस्तै कि यहाँबाट पनि तपाईले यसलाई इफेक्टहरु चेन्ज गर्न सक्नुहुन्छ फिल्टरहरु लाउन सक्नुहुन्छ र सिम्पली हामी यहाँ नेक्स्टमा जाम र नेक्स्टमा गइसकेपछि तपाईले यहाँ क्रिएट मोर इन्फर्मेटिभमा तपाईले यहाँ के भिडियोको बारेमा लेख्न सक्नुहुन्छ र यहाँ ट्याग गर्न सक्नुहुन्छ साथीहरुलाई र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ मोर अप्सन भन्ने छ यसमा क्लिक गर्नु होला र यहाँनिर हेर्न सक्नुहुन्छ तपाई यहाँ एलो हाई क्वालिटी अपलोड्स भन्ने छ। हो यो अप्सन तपाईहरुकोमा अफ हुन सक्छ यसलाई चाहिँ अन गर्दिनु होला र यसलाई अन गरिसकेपछि तपाईको भिडियो जस्तो सुकै पनि क्वालिटीमा छ त्यस्तै अपलोड हुनेछ यसको क्वालिटी घट्ने छैन। र यहाँ अर्को सेटिङ हेर्न सक्नुहुन्छ तपाई कन्टेन्ट डिस्क्लोजर एन्ड एड्स भन्ने छ यसमा जानु होला र यहाँनिर डिस्क्लोज पोस्ट कन्टेन्टमा ओके गर्नु होला र त्यसपछि यहाँ ब्रान्डेड कन्टेन्टमा टिक लाउनु होला र यहाँ एड अथराइजेसनमा पनि टिक लाउनु होला टर्न अन गर्नु होला $365 र अथराइज गर्नु होला यहाँदेखि। हो त्यसपछि यहाँदेखि सेटिङ सबै मिलाइसकेपछि तपाईले यहाँ सिम्पली यहाँ सेभमा जानु होला र कन्टिन्यू गर्नु होला र यति गरिसकेपछि यसलाई कट गर्नु होला र यहाँनिर के लेख्नु पर्यो भने लेख्न सक्नुहुन्छ। जस्तै के ह्याशट्यागहरु हाल्न सक्नुहुन्छ र यति गरिसकेपछि यहाँदेखि पोस्टको अप्सन छ यहाँ पोस्ट गर्नु होला यहाँ हेर्दिनुहुन्छ पोस्ट भइरहेछ हाम्रो ल यहाँ हेर्न सक्नुहुन्छ यहाँ भर्खरै पोस्ट गरेको भिडियो यहाँ हाम्रो अगाडि आइसकेको छ। यहाँ तपाईलाई देखाम म भिडियो आइसकेको छ। हो यसरी तपाईले आफ्नो जुनै पनि भिडियो जस्तो सुकै क्वालिटीमा रेकर्ड गर्नुहुन्छ त्यसलाई यसरी तपाईले हाई क्वालिटीमा अपलोड गर्न सक्नुहुन्छ। साथीहरु भिडियो मन परेको छ भने एउटा लाइक गरी च्यानललाई प्लिज सब्स्क्राइब गर्नु होला।